थियो हैन बंगलादेशमा तर यहाँ त हामी पनि खेल्ने थियो नि हाम्रो आवाज पनि ठुलो थियो हाम्रो जोश पनि ठुलो थियो हो कि हैन त्यही जोश आज देखाउनु पर्यो कम ऑन गाइस मेक सम नोइज सम्मानको उत्सव देशको गौरव नेपाली क्रिकेट Powered by Bajaj Sponsor, Jagatambas Steel, Micromax, and KMG. Event sponsored by Prisma Event.